वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। नमस्ते, मेरो नाम अनिता तामाङ। पहिला बाबु पाउने बेलामा त्यो देखेको थियो, त्यति बेला औषधि केही खाएन, एक हप्ता जस्तो चाहिँ एकदम बेसरी नै गाह्रो भयो कि। दिशा बस्दाखेरि नि त्यो दिशा आउनुभन्दा पहिला नै ब्लड आउने कि, छ्यार छ्यार भएर कि त्यस्तो आउने, अनि एकदम पोल्ने, मलदरमा मासु पलाएको त्यस्तो भएको थियो कि। भित्र त्यसमा नि एकदमै दुख्थ्यो कि, मलाई चाहिँ एकदमै ठिक छ अहिले त। मुखहरू नि बार्नु परेको छैन, केही नै गर्नु परेन, पुरै सन्छ, केही छैन। औषधिको डोज पुऱ्यायो, त्यहाँबाट त पुरै सक्छ भयो। एकदम सहयोग मिलाएको छ। अस्ति आउनु पनि मैले हजुरलाई किनभने कुनै कुनै आउनुहुन्छ, अब हामीलाई प्रेसर चाहिँ नबुझिकन प्रेसर दिनुहुन्छ, त्यो चाहिँ हजुरहरू ठाँ सिधै पुग्नुहुन्छ क्या, कहाँ जाउँ भन्दा त्यहाँ गए भइहाल्छ। हामीलाई बाध्य गरी नि कतिपय केसहरू चाहिँ आउँछ, त्यो बाध्य गर्दै जाँदा हामीले हात काट्न पनि सक्दैनौँ। हामी बुझाउँछौँ नि, चिन्ता नगर्नुहोस्। अब कहिलेकाहीँ सेवाग्राहीको आफ्नै किसिमको एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, उहाँहरूको बुझाइ आफ्नै किसिमको हुन्छ, त्यो बुझाइलाई अब हामीले बिस्तारै चिर्दै जाने हो। आम नागरिकमा त आक्रोश छ होइन, आक्रोश त छ नि, त्यो आक्रोश आम नागरिक आक्रोशित भयो भनेर हामीले उनीहरू आक्रोशित हुनुका धेरै कारणहरू छन्, त्यो कारण यो कार्यले नहुनसक्छ। तर अब सेवाग्राहीलाई सेवा दिने हिसाबले यो कार्यले पनि त्यसलाई ध्यान दिनु पऱ्यो अलिकति। अब हाम्रो सेवाको हकमा चाहिँ हाम्रो अत्याधिक भिड हुने सेवा भनेको चाहिँ नक्सा प्रिन्ट नै हो,
त्यसको भिर व्यवस्थापन चाहिँ हामीले टोकन व्यवस्था गरेका छौँ. त्यसले गर्दाखेरि चाहिँ नक्साको हाम्रो यहाँ चाहिँ मेन फर्म अफ राजस्वको इन्कम पनि भनेको हाम्रो नक्सै हो. हामीले चाहिँ दिनमा लगभग 200-250 जति नक्सा यहाँबाट बिक्री हुन्छन् भनौँ न, बिक्री नै भनौँ, त्यो त व्यक्तिले लानुहुन्छ सेवा गरी. त्यसको लागि चाहिँ हामीले राजस्व प्लस त्यसको लागि टोकनको व्यवस्था गरेका छौँ. भिड कन्ट्रोलको लागि अरू नर्मल भनेको किताकाटको विषयहरू हो. किताकाटको विषयहरूको लागि चाहिँ अब टाइम बेसिसमा तको लागि अनुसार चाहिँ टाइम बेसिसमा एक दिनमा आएको चाहिँ हामीले एक दिनमै पठाउने गरी चाहिँ काम गरेका छौँ. टिम चाहिँ हाम्रो यो हुन्छ, त्यही भएर प्रविधिसँग फ्यामिलियर हुन गाह्रो चाहिँ छैन हामीलाई. अनलाइन नै हो हाम्रो सर्भर बेस्ड नै हो हाम्रो सेन्ट्रल सर्भर छ. अहिलेको जेनेरेसनको कर्मचारी तन्त्रले त डिफरेन्स देखाउनु पऱ्यो नि त. ल, बेस्ट विशेष तपाईँ राम्रो गर्नु होला, भेट्छु मैले है. म खेल्दिउँ न, मलाई दिनुहोस् न. नमस्कार है, नमस्कार नमस्कार. सन्चै हुनुहुन्छ? नमस्कार. हुनुहुन्छ? ठिक छ. नमस्ते. नमस्कार. नमस्कार. ए के छ, सन्चै हुनुहुन्छ? तपाईँको कार्यालयमा यसो हेरौँ भनेर आएको म त. आउँछु, म यहाँ बल्ल बल्ल जितेर आएँ, मैले सबै विदेश पठाइदिएछु. ए, विदेश पठाउनलाई के चाहियो अनि यहाँ के चाहिने? के ठिक छ, कस्तो छ यहाँ सहयोग गर्नु भएको छ सबैले? मान्छे किन लाउनु पऱ्यो? आफैले लेख्न सक्ने भन्छ, पढ लेख्नु पर्ने भन्छ, क्यारे आफै गर्ने हो, अरूलाई पर्दैन. सकिन्छ फारमै भर्ने त होला नि, नबुझेको कुरा सोध्ने हो. अब के सोध्छन् र, एक उही बाबुबाजेको नामै 10 ठाउँमा लेख्नु पर्ने हुन्छ र मात्रै हो होइन, आफ्नै इन्फर्मेसन लेख्ने हो. ल, हस्, कुन देश पठाउनु लाग्नु? नमस्ते, के छ हालखबर तपाईँहरूको? ठिक छ नि, के छ, ठिक छ नि? सेवा गराइले खुसी पार्नु भएको छैन हजुरले बुझ्नु होला नि. हामीले भन्ने भन्दा पनि हाम्रो फाँटको बारेमा, भरतपुर फाँटको बारेमा के छ भनेर भन्ने पर्ने बाध्यता चाहिँ तपाईँलाई खोजेको थिएँ मैले. मान्छे सम्पत्ति ऋण लगाएर बङ्गालबाट जग्गा बेच्न आउँछ, यहाँ लाभ गर भनेर 7.5% दिइन्छ जग्गा बेच्नेलाई. यो कुरो तपाईँले संसदमा बुलन्द उठाउनु पर्ने भयो. जग्गा ऋण लगाएर बेच्न आउँछ, उल्टो उधेर आँसु दिनुपर्छ राज्यलाई भनेपछि मान्छे मर्कामाथि मर्का छ. हेर्नुहोस् बेच्न, अब यस्तो हो, यस्तो अब के हुन्छ भने एउटा कालखण्डमा किनेकोहरूलाई चाहिँ के भइदिन्छ भने, त्यो व्यापारी जग्गाको हिसाब किताबमा त अब ठिक हुन्छ सर. 35 सम्पत्तिमा आँसु दिनुपर्ने भएको हामी यसमा छलफल चलाएको छ वास्तवमा. यो धेरै ढङ्गबाट यसलाई हेर्ने कुराहरू आएको छ. 35 सम्पत्तिमा तिर्दाखेरि मान्छे रिसाएर बिचरा अमिलो भएर मान्छे तिरिहाल्छ. यहाँ बाध्यता मान्छे सुनेको छु यो बारेमा. हामी छलफल गर्छौँ नि यसमा, के छ नीतिगत रूपमा के गर्न सकिन्छ यसका. तपाईँले सिरियस रूपमा लिइदिनु पर्यो. यहाँ दुईवटा कुरा चाहिँ अहिले तत्काल देखिएको छ. एउटा यो नामसारीको मृत्युपछिको नामसारीको सगोलका दाजुभाइ चाहिँ अलिक तल छुट्टी भिन्न भएको श्रीमती अनि सम्पूर्ण आमाहरू चाहिँ माथि हुँदा त्यो अलिकति व्यवहारिक हुँदैन कि भन्ने अहिले भर्खरै फेरि क्या म यहाँ आइसकेँ. अहिले चाहिँ प्राथमिकता क्रम कोहीले पति पत्नी चाहिँ हुँदै हुँदै त्यो सगोलका दाजुभाइ दिदीबहिनी चाहिँ तल 6 नम्बरमा लागेको छ. अनि त्यहाँ के लेखेको छ भने माथिल्लो प्राथमिकता क्रमको मानिस हुन्थ्यो, तल्लोले नपाउने भनेपछि उनीहरू त निकै तल पऱ्यो क्या. धेरै नै छ जस्तो. एउटा के छ आयो अनि त्यो थाहा भयो. अनि यो चाहिँ अलिकति स्पष्ट यसको लागि. अनि अर्को कुरा चाहिँ यो अब आउन सुरु हुन्छ यहाँ मात्रै हो कि सबैतिर हो होइन?
यो जुन बैंक अथवा वित्तीय संस्थाहरू छन् तिनीहरूले लोन दिन्छन् अनि नतिरेपछि त्यो लगानीको चाहिँ जग्गा नै दिन्छ क्या अहिले चाहिँ त्यस्तो परिस्थिति हुन्छ सरकारी नभएर अनि त्यस्तो जग्गाको पनि हदबन्दीको समस्या आउने भयो अब सुरु चाहिँ यता यो फुटबलतिर किनभने प्रायः जस्तो लालको कारणहरू लामो समयदेखि चाहिँ थोरै पैसा पाउनुपर्ने बुझाउनुपर्ने नमस्ते नमस्ते अवस्था छ भनेर भन्दा त्यसलाई मान्छेले जीवनशैली बनाइसक्यो क्या पैसा खुवाउने कुरालाई जीवनशैली बनाएर हुन्छ बनाइसक्यो पाइएन नि यसमा चाहिँ के हुने रहेछ भने अनुभवले कोहीले मान्छे ठोकिँदो रहेछ नगरपालिका वडामा होइन त्यो वडाको कर्मचारीले अथवा वडाको अध्यक्षले अथवा त्यहाँ पनि लेखापट्टि गर्न बसेका मान्छेहरू हुन्छन् तिनीहरूले एकपल्ट त्यो मान्छेलाई झस्काउँछ है त्यस पछाडि अब हाम्रो सिस्टमै नियमले नै ऐनले नै त्यो व्यवस्था गरेको छ कि पहिले त लेखनदास गर्थे अहिले भूसेवाबाट आउनुपर्छ होइन त्यहाँ पनि एकपटक झस्काइदिन्छ होइन अनि त्यो मान्छे हामी कहाँ पस्दैखेरि चाहिँ डर त्रास अथवा नेगेटिभिटी चाहिँ लिएर पस्दो रहेछ डिप्रेसन छ एउटा अनि त्यसमा चाहिँ अब कसरी हटाउने एक्लै हटाएर पनि सकिँदैन होइन त्यसको लागि रियल स्टेट चाहिँ वास्तवमा रियल स्टेट एजेन्सीको थ्रुबाट सर्टिफाइड एजेन्सीको थ्रुबाट हुनुपर्ने अनिवार्य गर्ने कुराहरू छन् धेरैतिरका यसमा अलिकति हामी छलफलमा छौँ संसदमा हामीले ऐन कानुनका कुराहरूमा छलफलमा छौँ अहिले छोटो पिरियडमा यो कुरा भन्न सकिँदैन किनभने अथोराइज एजेन्सीले बरु के हुन्छ भने तपाईँको किनबेच गर्दाखेरि सधैँ किनबेच हुन्छ तर अब यसै भनेका भरमा मान्छेले चाहिँ सही 5% पाइने एउटा राखिएको छ नि होइन कमिसन 5% अब त्यो करको दायरामै आउँदैन एक हिसाबले त्यो क्यासमा कारोबार हुन्छ तर सर्टिफाइड एजेन्सी भयो भने उसले चाहिँ त्यो एजेन्सीको त्यो सबै चिज एउटा कारोबार चाहिँ करको दायरामा आउँछ यी लगायतका सुधारका कुराहरूमा हामी काम गरिदिँदै रहेका छौँ सर्वोच्च अदालतले कृषि सहकारीबाट ऋण लिँदाखेरि सेवाग्रहले राजस्व मिना गर्ने भन्ने कुरो एउटा फैसला भएको छ अब यहाँ मालपोत कार्यालयमा उहाँहरूलाई पनि एउटा आधिकारिक पत्र त चाहियो होइन जो सेवाग्राही सेवा लिन आउनुहुन्छ उहाँले हामीलाई सोध्नुहुन्छ कि अहिले सर्वोच्चले फैसला गरेछ किन राजस्व लियो भन्नुभएको छ उहाँलाई सोध्दा सोद्धा भन्नुहुन्छ हामीलाई पनि एउटा प्रमाण चाहियो त्यो एकदम पक्कै पनि हो यो सर्वोच्चमा पूर्ण पाठ आएपछि आउने हो कि सर्वोच्चले के गर्यो गर्ने यसमा चाहिँ फैसला कानुनी निकायहरू छन् फैसला कानुनी निकायमा गएर यो फैसला चाहिँ कानुनी भएर सूचना पाइन्छ तपाईँलाई त्यसको मदत गर्ने मेरो सचिवालयमा पुग्नु होला मेरो तपाईँको लागि सचिवालयले मद्दत गर्नुहुन्छ सिओ साहब कहाँ हुनुहुन्छ ठिक छ जेसुकै भए पनि फैसला कानुन नभएन हो त्यस कारणले फैसला कानुन नहुनुको पनि फैसला कानुन गराउनै पनि त एउटा इकाइ नै रहन्छ अदालतमा त्यो कुरा गर्नु तपाईँलाई कुनै पनि मद्दत चाहियो भने हामीसँग लयर पनि हुनुहुन्छ हाम्रो सचिवालयमा साथीहरू हुनुहुन्छ त्यहाँ जानु होला तपाईँलाई पुरै मद्दत सन्चै फोनमा
Tapi jadi kok perlu lehman sih, tapi anda body perlu lehman sih kalau mau, tapi root nampol mau ilang mana kesulitan? Pasari hot, kyo pasari hot mana? Ekstrim parfumus, busna pengen persen tapi mancing leh, supaya leh busdaya nanti kurang. Kalau kita hari karmasari atau sudirin atau jorisa, manner sudirin atau jorisa manner. Oh, ini baru amli kyo mana mana? Pilih mulai dari cerita ini kurang kan ini beraya he? Tapi kok time card lagi ini bos? Tapi leh time card dia bersih, pun kamu lagi kau disemai laksa mana? Kurang tapi rata anda sendal, 10 menit, 15 menit, 2 jam, 5 jam, 4 hari, 1 bulan. Time card dia bersih kau sendal, tapi leh cerita kau sendal, tapi kau sini 3 bulan mau nol lah, mana bersih? Kau garre berani? Grak sewa, itu udah dek satu sendiri. Agar ini korban cari cara, itu agent berada. Itu agent leh 3 ribu, 2 ribu leh orang kerja di sini satu pun tak. Kalau korban cari, macam mana? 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 Macam Medical 350
Ram justru dokter lagi berani, amala yang harus. Tapi kalau kodi pesen dia sama, nih, kalau sorgari saya, nih, jangan yang ludi ini mantap saya, nih. Atau kurasa ambil itu. Tapi kalau punya nilai, unsa, ini pesen ini pain sama, nih, authority itu unsa, nih, asal punya nilai unsa. Tapi kalau kodi dia, kodi dia, kami teka dia gua, nih. Kalau 350 pasal sorgari asal. Ani tiap pasien ini
कसैले दियो होला नि त तपाई यदि लिनु होला भनेर छ कि यस्तो चाहिँ नभए गन 350 निर्धारण कसरी गर्यो भने के आधार हो तपाईलाई किन दिन मैले म यहाँ बसेर कागज चाट 350 दिनुस् भनेर अब यहाँ एकदम काउन्टर राख्छु म 150 मा गर्छु ल आउनुस् आउनुस् 150 भनौ मिल्छ एकदम त तपाई तपाईको मेरोमा के फरक पर्छ त 10 रुपैयाँ गरेर मिल्छ त्यो त यसरी नै हो मिल्छ कुन चाहिँ स्लिप हो डाक्टर साहबले के गर्नुहुन्छ कहाँ हेर्नुहुन्छ देखाउनुस् त मलाई हाम्रो डाक्टर साहबले चाहिँ यहाँ हुन्छ हाम्रो हैन अब आहा के रोग छ कि छैन भन्ने कुरा हुन्छ हैन अनि यो आहाको आहा एउटा चेक गरेको हेरेको तपाई 350 हैन कुनै औषधि युज गर्नुहुन्छ कि हुन्न भने हो त्यस त्यही हो नि हाम्रो यो त बिरामीले भन्ने हो नि पैसा काटिदियो रे चाहिँ हैन पैसा पार्टी पार्टी रसिस हो नि मनपरी रुपैयाँ पैसा काटिदियो एक सेकेन्ड नाम ठेगाना मेडिकल जाँच यति भए पुग्यो खुसी पोलिक्लिनिक सेवा खुसी पोलिक्लिनिक गरेर तपाईँ भयो खुसी पोलिक्लिनिकको हामीले दर्ता यहीँ दर्ता गरेर बनाएको हो यो चाहिँ गरेको हो यो चारवटा बिलिङ हुन्छ हाम्रो होइन एउटा कुरा भन्नु तपाईँको मलाई चिनाउनु यो खुसी पोलिक्लिनिकको कर्मचारी हो सञ्चालक सञ्चालक मतलब यहाँ आएपछि चाहिँ म कर्मचारी यातायातमा आएपछि चाहिँ म कर्मचारी यो यो कसको भन्नु खोजेको हाम्रो खुसी पोलिक्लिनिक भनेको कसको सर 350 रुपियाँ लिने निर्णय कसले गर्यो त्यो निर्णयको कागज नभइकन यो तपाईँहरूले परीक्षा लिनुभयो टेन्डरमा गएको छैन जाने प्रोसेसमा छ होला त्यति दिनसम्म मूल्य यति तिर्नुहोस् भनेर नागरिकलाई भन्नुपर्छ होला कोही 340 दिने भने कोही 500 दिने भन्छन् यो तपाईँहरूले रोक्ने तपाईँको अथोरिटी हो कि किन गर्नु बन्द गर्नु भर्खरै कति पैसा लिनु नेपालभरिमा अधिकतम सबभन्दा टेन्डर पाएकोले कति नेपालभरिमा टेन्डर पाएकोले कति पैसा लिन्छ 120 रुपियाँ देखाएको छ अहिलेसम्ममा पक्का हो म्याक्सिमम् टेन्डर पारेकोले 120 भन्ने कुरा तपाईँलाई थाहा थिएन अब हामीले चाहिँ रोक्ने प्रयास गरेका छौँ प्रयास भने होइन त्यसलाई चाहिँ अब रोक्ने प्रयास कस्तो रहेछ भने एउटा कार्यालयको अलिकति हाम्रो सबै चिज संयन्त्रहरूले काम नगरिदिँदाखेरि हामीले मान्छे दिनदिनै लुटेर जस्तो पनि हुन्छ भन्दाखेरि कानुन निर्माण नभएसम्म हामीले कति पैसा लिन्छ होइन हामीले बिल यो रसिद हेर्दैनौँ हामी डक्टरको यो निर्णय प्रमाण पत्र मात्रै हेर्छौँ डक्टरको त यहाँ डक्टरले त यो रसिद हामीसँग अब सुनौ म तपाईँलाई त्यो पनि भनिदिन्छु है अब तपाईँलाई थाहा नभए जस्तो गर्न पाउनुभयो यो डाक्टरको सिग्नेचर प्रि साइन सिग्नेचर पनि रेडी भएर गएको छ हेर्दा नि हेर्दैन कसैले म तपाईँलाई यस्तो मान्छे पनि देखाइदिन्छु यस्तो मान्छे पनि देखाइदिन्छु जसको चाहिँ साइडमा प्रब्लम छ कलरको लाइन हुनुहुन्छ उहाँहरूले नि मजा लाइसेन्स दिएर गएको मजाले गरेको पनि म देखाइदिन्छु म यसै हुँदै आँदै खान थाप्नु पर्ला भनेर चिया खानु पर्ला भनेर आएको चाहिँ होइन म केही सूचना पाएरै आएको हुँ अब मलाई तपाईँले के गर्नुभयो भने तपाईँले अहिले अहिले इमिडिएट अहिले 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 मलाई त्योसँग सरकार भएन अथोराइज नभएको अथोराइज छ म गएँ हाम्रो मन्त्रालयले सचिवजीले पनि सर म एउटा कुरा भन्छु अथोराइज छ उहाँलाई 350 रुपियाँ लिने कुनै पनि संस्थाले उहाँलाई 350 लिनु भनेर अथोराइज गरेको कागज रहेछ भने म कान्छ मात्र उत्पस गरेर माफ मागेर जान्छु नत्र म अहिले भर्खर बन्द हुनु भर्खर भर्खर एउटा मान्छेले 350 तिर्ने 500 तिर्ने भने त्यस्तो त्यहाँ तपाईँ हुनुहुन्छ यहाँ बसेर यहाँ यो 100 मिटर यतापट्टि 50 मिटर यतापट्टि बसेर लुटेको तपाईँले हेरेर बस्ने भन्ने हुन्छ नचाहिने कुरा नसम्झाएको त होइन सम्झाउने कुरा कारवाही गर्ने कुरा हो अथोरिटी छैन पटक पटक मिडियामा पनि गइसक्यो त्यसपछि मिडिया चाहिँ सरकारै भएन नि मलाई यो काम गलत हो कि अन्त भन्नुहोस् न पहिला छिटोभन्दा छिटै यसलाई छिटो भनेको अहिले अहिले भर्खर गर्नु पऱ्यो नि अथोरिटी किन भोलि अहिले अथोरिटी बगाएर काम गर्ने सेवा गरे यहाँ मान्छे गरिब जनतालाई काम हुन्छ 350 रुपियाँ तिर्ने किन तिर्ने मान्छेले टेन्डरको प्रक्रिया गर्नुहोस् टेन्डर निकाल्नु समय लाग्छ खोइ अधिकारीमा के लेखायो खोइ अधिकारी लेख्न परेन यो त सेवाग्राहीलाई जान्छ यत्रो अधिकारीमा कति पैसा लिनुभयो कति लिनुभयो 350 खोइ त तपाईँको रेकर्डमा कहाँ छ खोइ कहाँ रेकर्ड कम्प्युटर कहाँ छ कहाँ छ देखाउनुहोस् त यो अधिकारीमा लेख्नु पर्दा कर तिर्नुपर्छ यो तपाईँको गल्ती है यस्तो खुल्लम खुल्ला लुट्नु दिने भन्ने पनि हुन्छ कसले उठाउँछ पैसा यहाँ आउनु त कसलाई बुझाउनुहुन्छ तपाईँले एक सेकेन्ड तपाईँले पैसा कसलाई बुझाउनुहुन्छ मलाई भन्नुहोस् म त्यही कुरा गर्छु
कसले पोसिन्छ त्यो भनेको अब हाम्रो यो मेडिकलकै अब प्लेन राख्ने उलेन राख्ने उलेन राख्ने त्यहाँ त अब लखडा भयो पहिला त अथोरिटी नलिकन अनुमति नलिकन मन लागेको पैसा लिएर अदकटीमा नलेखेर ढड्डामा राखेर जनतालाई यस्तो खुलम खुल्ला दिनमा सयौँ मान्छे आउने मान्छे ठाउँमा हरौँ पैसा वर्षमा जाने ठाउँ लुटेको तपाईँ त्यहाँ बसेर यहाँ हेरेर बस्ने हामीले होइन हामीले मैले अलिकति सूचना पाउने बित्तिकै म पाँच मिनट यहाँ आएँ मलाई त होइन होला कि जस्तो लाग्यो एउटा कर्मचारीले भनेको कुरा हेर्नुहोस् एउटा कुरा सेवाग्राहीको सेवा बन्द होइन नि फेरि अहिले अहिले हामी आएर गयो हामी त जहाँ जहाँ चाहिँ गर्दैनौँ भनेर सेवाग्राहीको सेवा बन्द होइन तपाईँहरूले अहिलेका लागि या सरकार प्रधान ढिला हुन्छ भने उहाँहरूलाई आजका मितिसम्म रेकर्डमा राखेर निगरानीमा राखेर टेन्डर प्रक्रियामा गएको अधिकतम पैसा लिनेसम्म दिन सकिन्न अहिले टेन्डर जानुभएको मेरो विचारमा है त्यो पनि मैले तपाईँलाई दिएको सजेसन हो यो आदेश दिने मसँग हैसियत छैन म निगरानी गर्न सक्छु अनुगमन गर्न सक्छु यहाँको जनप्रतिनिधि यो जनताले मलाई भोट दिएर पठाएको हुन् ताकि यसको लागि काम गर्छ लुट्नको लागि पठाएको होइन नि मलाई त यहाँ खुल्लम खुल्ला लुटेको त मैले हेर्न सक्दिनँ त्यस कारणले यो कार्य बापत देशको कुनै पनि यातायात कार्यालयमा टेन्डर प्रक्रियाबाट कसनै कम्पनीले लिएको अधिकतम पैसा कति हो त्यो उहाँहरू लाइसेन्स हो भने कसैको निगरानीमा लिन दिनुहोस् हामीले अरू व्यक्तिसँग सरकार दिनुहोस् त्योभन्दा बढी एक रुपियाँ पनि लिएको रहेछ भने तपाईँहरूको विरुद्ध जुनसुकै हदमा जानुपर्छ म तयार यो अहिले रोकिनु पऱ्यो अहिले भर्खरै यो भोलि होइन आजबाट त्यो कति हो तपाईँ निर्णय गर्नुहोस् तर सेवाग्राहीको काम एक मिनट रोकिनु भएन रोकिनु भएन कति लियो अब यहाँ जनताले अहिले मैले एउटा कुरा सुन्नुहोस् है अनियमितता गलत चिजको यहाँ गर्न आएको मूल्य जनताले फेरि दुख्नु पाएन ए त्यहाँ आएँ हालो जति मन लागेको थियो त्यो फेरि जनताले दुःख पाउने काम चाहिँ भयो भने फेरि यो धेरै ठुलो कुरो हुन्छ यसरी जनता साथीहरूले पनि के बुझ्नु पऱ्यो हाम्रो अनुरोध के छ भने जस्तो पिसै पैसा मागिदिन्छ भने त्यो कुरा तपाईँ नदिनु न पैसा नदिएर के गर्ने अहिले भर्खर कहाँ जाने कामै हुँदैन काठमाडौँमा टेन्डर सात बजे ट्रायल स्पुटमा बोलाएर दस बजे नोटिस निकाल्नुहुन्छ कोही मान्छे डक्टर हुन्छ कोही विद्यार्थी हुन्छ कोही नर्स हुन्छ सबैले काम छोडेर सात बजे बोलाएर तपाईँले दस बजे ट्रायल क्यान्सल भएको नोटिस निकाल्नुहुन्छ अनि दस बजे बोलाएर फेरि बाह्र बजे ट्रायल क्यान्सल भएको नोटिस निकाल्नुहुन्छ तपाईँले हो चार महिनामा कहिले सर्भर डाउन भयो हाम्रो बसको विषय नभएको क्षतिपूर्ति जिल्ला प्रशासनलाई बोलाउनुहोस् केन्द्र सरकारले चाहिँ तपाईँले समस्या ट्रायल पानी परेर ट्रायल क्यान्सल हुन्छ मान्छे सात बजे चाहिँ पाँच बजे घरबाट उठेर पानीमा भिजेर सात बजे ट्रायल सेन्टरमा आउँछ अनि सात बजे चाहिँ ट्रायल क्यान्सल गरिदिन्छ जनताको काम अड्काउने काम आउँदैन हेर्नु चाहिँ अड्काउने काम हुँदैन तर लुट्न चाहिँ मैले दिँदिनँ कुनै हालतमा दिन्न म यो गलत हो कि मलाई अथोरिटी दिनु पऱ्यो कसैले कि यी मसँग लाइसेन्स छ भनेर मैले भने कान्छ मात्र उठबस गरेर म यहाँबाट जान्छु तर यो गलत हो कुनै ठाउँमा जिरो छ कुनै ठाउँमा पचास रुपियाँ छ कुनै ठाउँमा दस रुपियाँ छ साढे तिन सय पाँच सय हजार यो हुँदैन कुनै हालतमा अरूको अरूको एकचोटि बोलाइदिनु सर भएन अहिले भर्खर यो टेकेर हुनुपर्छ नतिर्नुहोस् है पाइँदैन गलत हो लुटे आऊ तपाईँलाई गलत सजिलो कुरा हजुर को बोल्नुभयो ए किर्तन ए सजिलो ए यहाँ म यो यातायात कार्यालयमा आएँ यहाँ अब अनि यहाँ चाहिँ के छ भने कुनै निर्णय पनि देखिनँ अथोरिटी पनि देखिनँ मन लाग्दी पैसा लिएको रहेछ यो यातायातमा अब तपाईँहरूको अन्तर्गत यो प्रदेश अन्तर्गतकै हो जस्तो लाग्यो मलाई अथवा कता हुन्छ तपाईँलाई मैले जानकारी गराएँ यो इमिडिएट रोकिनु पऱ्यो कहीँ फ्री छ कहीँ दस रुपियाँ छ कहीँ पचास रुपियाँ छ यहाँ नागरिकले पनि तपाईँको मेरो कुरा सुनिरहनु भएको छ सबैले मैले यो हेल्थमा पनि छ इमिडिएट यो रोकिनु पर्ने भयो कि त अथोरिटी दिनु पऱ्यो यहाँ अथोरिटी कसैले पनि मलाई दिन सक्नु भएन यहाँ छ भन्ने पनि छैन अब आफ्नो मनलाग्दी लिएको यहाँ देखियो 350 रुपियाँ कसैले तिर्नु भएको छ कसैले 500 कसैले के मनलाग्दी यहाँ तिरियो भन्ने देखियो यो कुरा रोकिनु पऱ्यो टेन्डरमा गएको छैन भने टेन्डरमा
गए पछि पैसा लिनु पर्यो अहिले लिने पैसा पनि के कारणले लिने हो त्यो त्यसको लागि तपाईले अहिले के गर्ने हो अहिले भर्खरै निर्देशन दिनु पर्यो म यही छु हजुर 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 अहिले भर्खरै चाहिँ यहाँ के गर्ने त हाम सेवा सेवाग्राहीलाई सेवा पनि चाहियो फेरि यो कागज भएन भने उहाँहरूको काम अड्किन्छ र उहाँहरूलाई बढी पैसा तिर्न त म मरे पनि दिन्न के गर्ने लाउनुहोस् आज अब यहाँ आएको सेवाग्राहीले के गर्ने अहिले यहाँ लाइनमा भएको मान्छेले सेवा त रोक्नु पाइँदैन आज आज आजको लागि तपाईँले अहिले चलेको 50 रुपियाँ 10 रुपियाँ या 70 रुपियाँमा एउटा निर्णय गरिदिन सक्नुहुन्छ यत्रो त लुट्नु भयो आज जनता जोगी हुन्न के फरक पर्छ तपाईँको निर्णय नहुन्छ अहिले भर्खरै भन्नु होला कार्यालय प्रमुखलाई बाहिर हुनुहुन्छ जस्तो निमित्त को हुनुहुन्छ म यहीँ छु यसलाई यसलाई टुङ्ग्याउनु पर्यो आज अहिले तुरन्तै गरिदिनु होला है तुरन्तै हस् हस् ल अब अहिले तुरन्तैको लागि तपाईँले निर्णय गर्न सक्ने रहेछ अधिकार है तपाईँलाई अहिले भर्खरको लागि तपाईँले भन्नुहोस् न नमस्कार अहिले निमित्त प्रमुख तपाईँ हो यहाँ 350 रुपियाँ लिन्छ ब्यानर लागेको छैन कसैलाई 300 कसैलाई 400 कसैलाई 500 कसैलाई 360 कसैलाई 370 लिएछ काहीँ कहीँ अथोरिटी छैन अधगड्डीको अवस्था यो छ काहीँ र एउटा ढड्डा ल्याएर देखाउनु भित्रपट्टिबाट थाहा छैन अब विजय डाक्टर साहबलाई त सोध्नु गयो हामीले उहाँको उहाँको केही दोष पनि छैन उहाँ काम गर्ने मान्छे हो होइन त्यस कारणले त्यो उहाँको केही पनि छैन अब यो चाहिँ कम्पनीलाई कसले जिम्मा दियो तपाईँको माथामा यो आएको यो नभइकन तपाईँहरू प्रोसेस अगाडि बढाउनुहुन्न यो कुन नियमले कुन कानुनले कुन निर्णयबाट भनेको टेन्डर मार्फत गर्नलाई मन्त्रालयसँग निर्देशन मागेको त्यति दिनसम्म उहाँहरूले पैसा उठाउनु दिने जति मन लाग्यो दिने नलिने त्यो फेरि त्यहाँ उता ठगिन्छ मान्छे यहाँ अहिले यहाँले जिरो गरेर दिनु पऱ्यो उहाँहरूलाई यत्रो ठुलो लट लुट्नु भएको छ अहिले आएको मान्छे आज त उहाँले जिरोमा गरिदिनु पर्ला नि त अहिले भएको सेवाग्राहीलाई फेरि अस्पताल पठाउँदै त हामीले फेरि निर्णय त गर्न सकिएला नि जिरोमा गर्ने पनि ठाउँ छ 10 रुपियाँ पनि छ 50 रुपियाँ तपाईँको निर्णय 10 50 कति लिनुहुन्छ 350 त लिनु दिन्न सक्छ हामीलाई एउटा के समस्या छ भने त्यो उहाँले गर्नु डाक्टर साहब यही हुनुहुन्छ त डाक्टर साहब त पैसा ल्याएन नि त उहाँहरूको आएको मान्छेहरूलाई 10 रुपियाँमा 50 रुपियाँ सित्तैमा आजलाई अहिले गर्न सक्नुहुन्छ यहाँ आएको अहिले निर्णय गर्दै गर्दा दिन सक्नुहुन्छ हाम्रो मान्छे टिम हुन्छ सर होइन अध्यक्ष हुन्छ सरकारी हस्पिटलमा चाहिँ 350 रुपियाँ लिएर चाहिँ त्यही मार्फत चाहिँ कागज बनाएर चाहिँ त्यही किसिमले हामीले चाहिँ सुरुमा 250 रुपियाँ गरेको थियो होइन सरकारी हस्पिटलमा चाहिँ 350 भएर चाहिँ हाम्रो चाहिँ सरकारी हस्पिटलमै 350 रुपियाँ मेडिकलको भनेर त्यो जुन हाम्रो टिमलाई हामी चाहिँ काम गर्ने एक त्यो निर्णय ल्याउनु खोजिँदैन कसरी कहाँ छ त्यस्तो निर्णय खै त देखाउनुहोस् न उहाँ कागजपत्र अब हाम्रो यातायातले गरेको छ यो चाहियो हामीले त यहाँ निर्णय गर्नलाई त टेन्डरमा गएर निर्णय गरेको एउटा कुरा टेन्डर भएको छैन छैन यो बिचमा हामी एउटा चाहिँ टेन्डर भएका ठाउँहरूमा मैले भनिहालेँ म्याक्सिमम् लिएको भनेको 150 रहेछ टेन्डर गरिएको ठाउँमा जिरोदेखि 50 गरिएको छ यहाँ न टेन्डर भएको छ न केही भएको छ न निर्णय छ अहिलेलाई अब कहिलेकाहीँ सेवा गर्नलाई पठाउँदाखेरि यो डक्टर फिसी नदेसी म डक्टर नगरिदिएला भन्ने हामीलाई छुट्टै एउटा नियमले बाँध्ने मान्छेलाई त्यस कारण त नियम बनाउने हो नि आजको लागि तपाईँहरूले निर्णय नआउन्जेलसम्म तपाईँहरूले सित्तैमा 10 रुपियाँ 50 रुपियाँ हामीलाई एउटा गर्न सक्नुहुन्छ त्यति त गर्न सक्नु पर्ला नि त कि नगर्ने कति गरिदिनु आजलाई निर्णय नआउन्जेलसम्म तपाईँहरूलाई साक्षी राखेर है तपाईँहरूले मैले भन्ने होइन मेरो अथोरिटी होइन मैले समन्वय मात्र हो फेरि है अहिले उहाँले काम रोकिनु भएन उहाँले अहिले आजलाई 150 भन्नुभएको छ निर्णय के आउँछ त्यो तपाईँहरूलाई आइहाल्छ हस् धन्यवाद Thank you.
त्यो रकम चाहिँ अधिकतम कति छ अहिले सम्मको त्यसलाई चाहिँ 150 कायम गरेर आज देखि सेवा गरेरलाई चाहिँ सेवा दिनुस् अर्को टेंडर प्रक्रिया नहुने बेला सम्मला मात्रै हो त्यो निशुल्क पनि हुन सक्छ पछि 10 रुपैयाँ पनि हुन सक्छ त्यो टेंडर प्रक्रियामा गएपछि मात्रै थाहा हुन्छ मेडिकलको लागि 150 रुपैयाँमा काम हुने भयो त्यसको लागि मान्यज्यू नै आउनु पर्ने थियो होइन गुनासो सुन्नुभएको थियो नि तपाईले लाभ गराएको एकदम राम्रो कुरा गर्नुभयो हामी गुनासो सुनेका छौ गुनासो सुन्दा सुन्दै हामी के समस्यामा परेका छौ भने हामीले सरकारी अस्पतालमा रेफर गरेका छौ सरकारी अस्पताल जानुस् अथवा तपाईहरुको आफ्नै भाइ भतिजा छिमेकी चिनेको जो डाक्टर भए पनि एनएमसी नम्बर प्राप्त डाक्टर हुन्छ भने उहाँहरुको सहयोग गरेर ल्याउनुस् एनएमसी दर्ता गरिन्छ हामी पैसा लाग्दैन